हेलो एभ्रिवान, नमस्ते। म सुनिल छेत्री, यहाँहरूलाई एडुसफ्ट एकाडेमीमा स्वागत छ। रिसेन्टली प्लस 2 को एक्जाम दिएर बस्नुभएका सम्पूर्ण भाइ बहिनीहरूको सफलताको हार्दिक मङ्गलमय शुभकामना। धेरै भाइ बहिनीहरू प्लस 2 पढ्दा पढ्दै पक्कै पनि फ्युचरमा गएर यो ठाउँमा पुगेर म यो काम गर्छु भनेर चाहिँ यहाँहरूले सोचि पनि सक्नु भएको छ र आफ्नो गोल पनि सेट गरिसक्नु भएको छ। विभिन्न कर्पोरेट वर्ल्डमा गएर विभिन्न सेक्टरहरूमा यहाँहरूले चाहिँ टप लेभलमा रहेर काम गर्ने यहाँहरूले पक्कै पनि सपना देखिरहनु भएको छ र यसको लागि यहाँहरू समक्ष विभिन्न युनिभर्सिटीहरूले प्र्याक्टिकल ओरिएन्टेड ब्याचलर डिग्री प्रोग्रामहरू सञ्चालन गर्दैछ। सो यो विभिन्न प्रोग्रामको लागि ब्याचलर डिग्री प्रोग्रामको लागि यहाँहरूले इन्ट्रान्स इक्जाम दिनुपर्ने हो। विशेष गरी नेपालको मोस्ट रिकग्नाइज त्रिभुवन युनिभर्सिटीको यो विभिन्न कोर्सको लागि यहाँहरूले CMAT को इक्जाम दिनुपर्ने हुन्छ। जबसम्म यहाँहरूले CMAT एक्जाम पास गर्नुहुन्न तबसम्म यो कोर्सहरूमा तपाईँहरू चाहिँ इनरोल हुन सक्नुहुन्न। सो तपाईँहरूको मनमा अब CMAT प्रिपरेसन कहाँ गर्ने पक्कै पनि यो दुविधा हुनसक्छ। त्यस्तै पोखरा युनिभर्सिटी अन्तर्गत विभिन्न नेपालका रिनाउन्ड कलेजहरूमा यहाँहरूले 100% स्कलरसिपमा ब्याचलर डिग्री प्रोग्रामहरू गर्न सक्छ। त्यसको लागि यहाँहरूले CMAT को इन्ट्रान्स एक्जामको तयारी गर्नुपर्ने हुन्छ र यसको लागि पनि तपाईँले कहाँ गर्ने पक्कै पनि तपाईँहरू दुविधा हुनुहुन्छ होला। सो एडुसफ्ट एकाडेमीले लास्ट इयर यहाँहरू समक्ष अनलाइन प्लेटफर्म मार्फत नेपालकै उत्कृष्ट प्रशिक्षकहरूलाई लिएर आएर यहाँहरूले चाहिँ सेवा प्रदान गरेको थियो र विभिन्न ठाउँमा नेपालकै मोस्ट रिकग्नाइज कलेजहरू जस्तै शङ्करदेव, एनसीसी, न्याथम लगायत पोखरा युनिभर्सिटीका विभिन्न टप नच कलेजहरूमा चाहिँ 100% स्कलरसिपमा धेरै भाइ बहिनीहरू इनरोल पनि हुनुभएको छ। सो CMAT र CMAT को तयारी कक्षा कहाँ गर्ने भन्ने यहाँहरूको मनमा पक्कै पनि दुविधा हुनसक्छ। सो यसको लागि एडुसफ्ट एकाडेमीले यहाँहरूको चाहिँ अनलाइन प्लेटफर्मको साथसाथै फिजिकल प्लेटफर्ममा CMAT लगायत CMAT को तयारी कक्षा सञ्चालन गर्दैछ। लास्ट इयर एडुसफ्ट एकाडेमीले यहाँहरू समक्ष अनलाइन प्लेटफर्म मार्फत CMAT र CMAT को तयारी कक्षा सञ्चालन गरेको थियो र धेरै साथीहरूलाई हामीले जोड्न सफल भयो। सफलतापूर्वक हामीले धेरै साथीहरूलाई नेपालको मोस्ट रिकग्नाइज कलेज शङ्करदेव, एनसीसी, न्याथम जस्ता कलेजहरूमा इनरोल गर्न सफल भयो। साथै पोखरा युनिभर्सिटीको विभिन्न रिनाउन्ड कलेजहरूमा 100% स्कलरसिपका साथ विभिन्न भाइ बहिनीहरूलाई चाहिँ इनरोल गर्न पनि सफल भएको छ। सो अब तपाईँहरूलाई लाग्ला एडुसफ्ट एकाडेमीमा हामी किन अध्ययन गर्ने। यहाँहरू समक्ष हामी नेपालकै रिनाउन्ड फ्याकल्टीहरू लामो समयदेखि अनुभवी प्राप्त विज्ञहरूबाट यहाँहरूलाई हामी CMAT क्लास सञ्चालन गर्दैछौँ। साथै यो वर्ष यहाँहरूको लागि एडुसफ्ट एकाडेमीले फिजिकल रूपमा यहाँहरूलाई कक्षा सञ्चालन गराउँदैछ। साथै अनलाइनका साथसाथै फिजिकल रूपमा पढ्ने भाइ बहिनीहरूको लागि एडुसफ्ट एकाडेमीले नयाँ एप लन्च गरेको छ जहाँ यहाँहरूले ब्याकअप भिडियोको साथसाथै टेस्ट सिरिजहरू प्राप्त गर्न सक्नुहुन्छ। साथै यो वर्ष यहाँहरूको लागि एडुसफ्ट एकाडेमीले अझ धेरै बेनिफिट लिएर आएको। अनलाइनका साथसाथै फिजिकल रूपमा पढ्ने भाइ बहिनीहरूको लागि एडुसफ्ट एकाडेमीले जुन CMAT को लागि बनाएको अफलाइन भिडियो कोर्स यहाँहरूलाई फ्री अफ कस्ट प्रोभाइड गर्दैछ। साथसाथै टेस्ट सिरिज यहाँहरूलाई एडुसफ्ट एकाडेमीले प्रोभाइड गर्दैछ र यो सबै यहाँहरूले एडुसफ्ट एकाडेमीको एपमा प्राप्त गर्न सक्नुहुन्छ। र हरेक हप्ता यहाँहरू समक्ष रियल इक्जाम सिनेरियोमा 100 मार्क्सको मोडल सेट पनि यहाँहरूलाई गराउनेछ। नेपालकै बेस्ट फ्याकल्टी र बेस्ट क्वालिटीको साथमा र यो विभिन्न सेवा सुविधाका साथमा यहाँहरूले CMAT को साथसाथै CMAT को इन्ट्रान्स इक्जामको प्रिपरेसन एडुसफ्ट एकाडेमीमा गर्न सक्नुहुन्छ र यहाँहरूको सफलताको लागि एडुसफ्ट एकाडेमी बेस्ट प्लेटफर्म बन्न सक्छ। सो वेलकम टु एडुसफ्ट एकाडेमी। फर मोर डिटेल्स यहाँहरूले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।